भुखमारी मन मरे घर कहाँ हो तपाईको घर इन्डिया बन्द गर्न किन निगरानी अनलाइन युट्युब च्यानल यो पहरको दृश्य बागमती प्रदेशको राजधानी हेटौडाको सडक हो जहाँ बाक्लै सवारी साधन र मानिसहरूको चहल पहल बाक्लै देखिन्छ आज लकडाउनको 71 दिन हो लकडाउनका सुरुवाती दिनहरूमा यो सडक सुन्ने थियो तर आज 71 दिनमा आइपुग्दा कोरोना भाइरसको संक्रमितहरू सयौँ अनि हजारौँको संख्यामा बढ्दै गर्दा यो सडकमा मानिसहरूको चहल पहल झन बाक्लिँदै गएको हामी यो दृश्यमा देख्न सक्छौँ आखिर किन यो सब भइरहेको छ लाग्छ अब यो बस्तीमा मानिसहरूलाई रोगको भन्दा भोकको महत्त्व छ यो सहर त्यो बस्ती हो जहाँ नेपालको सबैभन्दा महत्त्वपूर्ण प्रदेश बागमती प्रदेशको मुख्यमन्त्रीको बस्ती रहेको छ यो छेवैमा मन्त्रीका क्वार्टरहरू अनि विभिन्न मन्त्रालयहरू रहेका छन् सरकारले मानिसहरूलाई घरभित्रै बस्नका लागि आग्रह गरिरहेका छन् तर यो दृश्यले हामी भन्न सक्छौँ कि प्रतिदिन कोभिड 19 का बिरामीहरू थपिँदै गर्दा र मृत्युदर बढ्दै गर्दा सरकारी नीति नियम बनाउने नेताहरूकै घर आँगनमा यो दृश्यले घिजाइरहेका छन् आज यो बजारमा व्यवसायीहरू खुल्लमखुल्ला व्यापार गर्नका लागि सबैलाई आह्वान गर्दैछन् यी मानिसहरू आफ्नो गन्तव्यतर्फ लम्किरहेका छन् निसङ्कोच लाग्छ यिनीहरूलाई रोगको कुनै प्रवाह छैन यही सडकका पेटीहरूमा जीवन गुजारा चलाइरहेका मानिसहरू प्रशस्तै भेटिन्छन् आउनुहोस् यो प्रत्यक्ष दृश्यलाई एकपटक नजिकैबाट निहालौँ यसरी चाहिँ मान्छेहरूसँग चाहिँ भेटघाट गर्नु हुँदैन भन्ने कुरा थाहा छैन अनि किन खोल्नु भएको यो रोग लाग्छ भन्ने थाहा छैन हो अनि अहिलेसम्म तपाईँ जस्तो झन् संक्रमित धेरै बढिरहेको बेलामा अनि तपाईँ झन् यसरी व्यापार गर्दा गाह्रो हुँदैन के गर्ने भुखमारी मर्यो अन्त त्यो मरे पनि भयो घर कहाँ हो तपाईँको घर इन्डिया पर्छ इन्डिया पर्छ घरबाट कहिले आउनु भयो बच्चैदेखि यहीँ छ 20-25 वर्ष भइसक्यो 20-25 वर्ष भइसक्नु भइसक्यो डर लाग्दैन यसरी लकडाउनको बेलामा पनि यसरी भाइरसले चाहिँ तपाईँलाई आक्रमण गर्छ भन्ने थाहा छैन भर्खर बेलुका 3 बजेदेखि निकालेको बिहानदेखि थोरै बसेछ 3 बजेदेखि निकालेर बसेको मान्छेले कति पुगिन आउँछन् आउँछ सोधेर जान्छ बिकाइ कहिले कहिले बिपार हुन्छ 500-600 त कहिले हुँदैन अनि यो कहाँबाट ल्याउनुहुन्छ यो सामान यो काठमाडौँबाट आउँछ त्यो त दोकानमा थियो पहिलादेखि राखेको अहिले पनि ल्याउनुहुन्छ कि छैन पुरानो सामानहरू पुरानो यसरी जम्मा गरेर बस्नु हुँदैन भन्ने थाहा छैन हो कसैले पनि यसरी व्यापार गर्नु हुँदैन भनेर कसैले पुलिसले प्रशासनले अथवा यहाँको घोडाको कोही पनि मान्छे आएन भनिरहेछ किन जबरजस्ती यसरी बस्नु भएको त नि
राशन पायो बटाइरहेको थियो गएको थियो नदियो अहिलेसम्म राशन पाउनु भएको छैन वार्ड नम्बरमा गएको थियो 10 नम्बर वार्डमा कति नम्बर वडामा बस्नुहुन्छ कति नम्बर वडामा बस्नुहुन्छ एक नम्बर भनेको कहाँनिर पर्छ कुन ठाउँमा पर्छ तपाईँको वडा अध्यक्षको नाम के हो तपाईँको नेपाली नागरिकता छ अनि छैन भने तपाईँले राशन कसरी पाउनुहुन्छ हो पाउँछ अरे किन लिन जानु भएन त लिन गएको थियो त बन्द थियो अफिस यसरी गाह्रो भए भए चाहिँ रोगले सङ्क्रमण गर्ला भन् गर्छ भन्ने थाहा हुँदा हुँदै राशन लिन नजाँदा अथवा सरकारले दिएको चाहिँ जुन सुविधा नलिइकन तपाईँ यसरी व्यापार गरेर बस्ने त अलि 3 बजे ल्यायो राख्यो अनि पुलिस भनेर भाग्यो लिएर साकी लिएर भाग्यो पनि साकी लिएर मकै हो अनि यस्तो लकडाउनको बेलामा पनि अनि मकै बेच्नु हुन्छ त हजुरले यसो विचार पिसाब गर्नै पर्यो अनि रोगले लाग्छ रोग लाग्छ भन्ने थाहा छैन अनि यस्तो मान्छे मरिरहेछ सङ्क्रमण भइरहेछ है अनि किन त राहत दिन्छ नि त सरकारले होइन कति नम्बरमा बस्नुहुन्छ एक नम्बरमा तपाईँको वडा अध्यक्षको नाम के हो तपाईँको घर चाहिँ कहाँ हो हाम्रो गढीमा हो गढी गाउँपालिका त यस्तो बेलामा पनि तपाईँ यस्तो यसरी मकै किनिराख्नु भएको छ उहाँले पनि ए गढीबाट आउनु भएको यता कति हुनुभयो हेटौँडामा बस्नु भएको 10 वर्ष यस्तो बेलामा किन गाउँ नजानु भएको त अब गाउँमा गए नि यहाँ बसेर कमाइएछ गाउँमा कमाएको छैन खेती गरेको छैन यस्तो बेलामा पनि बजारमा बसेर कमाउनुहुन्छ त भर्खर 2 दिन भयो झन् यस्तो झन् दिन प्रतिदिन मान्छे सङ्क्रमितहरू बढिरहेछ तर पनि एक दुईजनालाई यसो दिने मात्र हो अनि के सतर्कता गर्नु भएको छ नाकमा त मास्क पनि लाग्नु लगाउनु भएको रहेछ लगाएको छ अहिले मकै खाएर भएर हो तपाईँको नाम के हो पण्डित तिमसिना हो हुन्छ धन्यवाद यो त एउटा प्रतिनिधिका पात्र मात्रै हुन् कतै भने सडकमा फुटबल खेलेर लकडाउनको सदुपयोग गर्दैछन् यो दृश्यमा हामी देख्न सक्छौँ बन्द गर न किन ठिक छ राख्दै जा निगरानी अनलाइन युट्युब च्यानल